स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो आजबाट भने हामी सिम्पल मसिनको बारेमा पढ्नेछौँ। सिम्पल मेसिन भनेको के हो? सो सिम्पल मेसिनको बारेमा त हामी पढ्ने नै छौँ। यदि तपाईँहरूलाई अरू कुनै टपिकमा पनि प्रब्लम छ, कुनै क्वेसन्सहरू आएको छैन, केही प्रब्लम छ भने तपाईँहरूले यो नम्बरमा फोन गर्नुहोस् है र भन्नुहोस् दाइ हामीहरूलाई यो कुरामा चाहिँ प्रब्लम भइरहेको छ, यो क्वेसन चाहिँ गराइदिनु पर्यो भनेर भन्नुहोस्। आफ्नो प्रब्लम के छ, कुन टपिकमा चाहिँ तपाईँहरूलाई गाह्रो लागिरहेको छ, हामी त्यही टपिकको बारेमा चाहिँ तपाईँहरूलाई पढाउने छौँ। सो हामीहरूको आजको टपिक भनेको सिम्पल मेसिन। तपाईहरूलाई कहिल्यै तपाईँहरूको आमाले घरमा झाडु लगाऊ भनेर भन्नुभएको छ होला। र त्यसपछि कहिले काहीँ तपाईँले फाउरो युज गरेर एक ठाउँमा भएको बालुवा माटो केही चिजलाई पनि तपाईँहरूले अर्को ठाउँमा पनि फाल्नु भएको छ होला। यसरी थोरै उठाउनुहुन्छ अनि लगेर फाल्नुहुन्छ होइन। र त्यसै गरी तपाईँहरूले कुटो कोदाली पनि युज गर्नुभएको छ होला। हामीहरूले खन्नको लागि युज गर्छौँ, हो कि होइन त? हो। यस्तो कुराहरू जति पनि छन् नि, झाडु लगाउनको लागि, हामी सफा गर्नको लागि झाडु युज गर्छौँ, ब्रुम भनिन्छ होइन। सो यी सबै कुराहरू भनेका, यी सबै जति पनि मैले कुरा गरेँ, सबै के हुन् त? सिम्पल मसिन हुन्। मैले के भने? सबै सिम्पल मसिन हुन् भने। सबै सिम्पल मसिन हुन् कसरी? यी सबैले हामीहरूलाई के गरिरहेका छन् त? तपाईहरूलाई ढुङ्गा फोड्नु पर्यो भने ह्यामर युज गर्नुहुन्छ, हुन्छ कि हुँदैन त? सो सानो गिट्टीहरू बनाउनु पर्यो भने ह्यामर युज गर्नुहुन्छ। किन युज गर्नुहुन्छ त? किनकि हातले फोड्न सक्नुहुन्छ त? सक्नुहुन्न। सो ह्यामर युज गर्दा, हामीहरूले फाउरो युज गर्दा, कुटो कोदाली युज गर्दा हामीहरूले जुन काम हातले गर्न सक्ने काम थियो, हातले पनि गर्न सक्छौँ, तर हातले एकदमै धेरै टाइम लाग्छ। त्यसले हामीहरूलाई कुटो कोदालो युज गर्यौँ, फाउरो युज गर्यौँ, झाडु युज गर्यौँ सफा गर्नको लागि भने यिनीहरूले हाम्रो कामलाई सजिलो त बनाए। सजिलो बनाउनुको साथसाथै हामीहरूको कामलाई एकदमै छिटो पनि भयो, काम एकदमै चाँडो पनि भयो, जसले गर्दा हामीहरूको टाइम पनि बच्यो। सो सिम्पल मसिन भनेको हामीहरूको सिम्पल भाषामा भन्दा के बुझिने भयो त? सो सिम्पल मसिन भनेको के हो त्यो हेर्नु। सो सिम्पल मसिन, यी सबै के भन्छ? सिम्पल मसिन हुन्। सो सिम्पल मसिनहरूले हामीहरूको के काम गर्दो रहेछ त? यी सबै सिम्पल मसिनहरूले हाम्रो टाइम र कामलाई चाँडो गराउने रहेछन्। सो द डिभाइसेस सिम्पल इन्स्ट्रुमेन्ट होइन नि त? हो, झाडु भनेको, कुटो कोदाली भनेको यी हाम्रा साना इन्स्ट्रुमेन्टहरू हुन्। सो यी इन्स्ट्रुमेन्ट्सहरूले हामीहरू के गर्न सक्छौँ त? यिनीहरूलाई युज गरेर which are used to do our work in a convenient way are called simple machines. हामीहरूको सिम्पल मेसिन्सहरूलाई युज गरेर, यस्ता डिभाइसहरू जसलाई युज गरेर हामीहरूले आफ्नो कामलाई एकदमै सजिलो र सरल तरिकाबाट गर्न सक्छौँ भनेर, हामीहरूले एकदमै कम टाइममा गर्न सक्छौँ भने ती सबै भनेका के हुन् त? सिम्पल मेसिन्सहरू हुन्। हामीहरूको सिम्पल हरेक कुरा हामीहरूको सिम्पल मेसिन हो, जसले हामीहरूलाई काम इजी गराइरहेको छ, हामीहरूको काम सजिलो बनाइदिइरहेको छ। ती सबै भनेका सिम्पल मेसिन्सहरू हुन्। र हामीहरूको जस्तै सिम्पल मेसिन्सहरूले के कामको लागि चाहिँ हामीहरूको काम चाहिँ एकदमै इजी चाहिँ कसरी बनाए त? सो हामी त्यो हेर्छौँ है। सो सिम्पल मेसिन्स make our work easier to do in following ways. अब म यहाँ तलपट्टि हामीहरूको कामलाई चाहिँ कसरी सजिलो बनाए त यिनीहरूले, त्यो कुरा हेर्छौँ हामी। जस्तै एउटा त यिनीहरूले के गरे, हामीहरूलाई सिम्पल मेसिन्सहरूले हामीहरूले जुन लगाउने फोर्स थियो,
हामीहरूले लगाउने फोर्स, जस्तै मैले एक ठाउँबाट अर्को ठाउँमा माटो फाल्नु पर्यो भने मैले उठाउनको लागि फोर्स युज गर्छु, फाल्नको लागि फोर्स युज गर्छु कि गर्दिनँ? सिम्पल मेसिन लगाउँदा पनि मैले गर्नु नै पर्छ, तर एकदमै सजिलो हुन जान्छ। सो हामीहरूको एक ठाउँबाट अर्को ठाउँमा, सो दे ट्रान्सफर, हामीहरूको फर्स्ट पोइन्ट भयो, दे ट्रान्सफर फोर्स फ्रम वान पोइन्ट टु अनदर। सो दे ट्रान्सफर SFER, transfer force from one point, force from one point to another point, one point to another point। र त्यसै गरी हामीहरूले लगाएको फोर्सलाई अझै त्यो फोर्सलाई यदि बढाउन मन छ भने हामीहरूले सिम्पल मेसिन्सहरू युज गर्न सक्छौँ। र सिम्पल मेसिन्सहरू युज गर्यौँ भने हामीहरूको जुन लगाएको एफोर्ट हुन्छ, हामीहरूले त्यो एफोर्टलाई पनि अझै बढाउन सक्छौँ। सो एप्लाइड एफोर्ट। देन त्यसै गरी हामीहरूको काम पनि एकदमै चाँडो गर्न सकिने भयो। हामीहरूले सिम्पल मेसिन्सहरूलाई युज गर्यौँ भने हामीहरूको काम पनि एकदमै चाँडो सिद्ध्याउन सक्ने भयौँ। इन्क्रिज द स्पिड अफ डुइङ वर्क, काम गर्न एकदमै चाँडो सघाउने भयो केले? सिम्पल मेसिन्सहरूले। र त्यसै गरी हामीहरूको कुनै पनि फोर्सको यदि हामीहरूले डिरेक्सन चेन्ज गर्नुपर्ने छ भने हामीहरूले सिम्पल मेसिन्सहरू युज गर्न सक्छौँ। सो सिम्पल मेसिन्सहरू युज गर्दा हामीहरू इजिली कुनै पनि फोर्सको डिरेक्सन पनि चेन्ज गर्न सक्छौँ। चेन्ज द डिरेक्सन अफ फोर्सको डिरेक्सन चेन्ज गर्नको लागि पनि हामीहरूले सिम्पल मेसिन्सहरूलाई युज गर्न सक्छौँ। सो हामीहरूको सिम्पल मेसिन्सको मेन प्रिन्सिपल चाहिँ के रहेछ त? सो हामीहरूको द प्रिन्सिपल भनेको सिद्धान्त। प्रिन्सिपल भनेको के त? सिद्धान्त। यिनीहरूको लक्ष्य के हो त? अफ सिम्पल मसिन। सिम्पल मसिनले हामीहरूको सिम्पल मसिनको प्रिन्सिपल के हुन्छ है? सो सिम्पल मसिनले पहिलो कुरा त हामीहरूको मेक्स आवर वर्क इजियर टु डु। सो अ सिम्पल मसिन makes our work easier to do, काम गर्न एकदमै सजिलो बनाउने भयो। र हामीहरूले जुन फोर्स लगाउँछौँ नि, हामीहरूले लगाएको फोर्सलाई भन्छौँ हामी एफोर्ट। हामीहरूले लगाएको फोर्सलाई भनिन्छ एफोर्ट। र हामीहरूको जुन रेसिस्टिङ फोर्स छ त्यसलाई भनिन्छ लोड। र हामीहरूको जहिले पनि हामीहरूको यो सिम्पल मेसिनको प्रिन्सिपलले के भन्छ भने, सिम्पल मेसिनको प्रिन्सिपलले भन्छ के भन्छ भने हामीहरूको यदि त्यहाँ कुनै पनि फ्रिक्सन छैन भने हामीहरूले जति एफोर्ट लगाउँछौँ नि त्यति नै कामको आउटपुट पनि पाउँछौँ। यदि फ्रिक्सन छैन भने हो है। फेरि यदि फ्रिक्सन छ भने फेरि हामीले पाउँदैनौँ नि, केही काम चाहिँ हामीहरूको केही एफोर्ट चाहिँ त्यहाँ लस्ट भइहाल्छ। सो अकॉर्डिङ टु प्रिन्सिपल अफ सिम्पल मसिन, so according to principle of simple machine, according to principle of simple machine, if there is no friction, यदि त्यहाँ कुनै पनि फ्रिक्सन छैन भने यो सिम्पल मसिन, so if there is no friction, if there is no friction in a machine,
in a machine, if there is no friction in a machine, work output and work input are found equal in that machine. Machine work input and work output are found equal in that machine. त्यो मसिनमा चाहिँ हामीहरूले जति काम लगाउँछौं नि, जति एफर्ट हामीहरूले लगाउँछौं, त्यति नै एफर्ट हामीहरूले एज अ आउटपुट पनि पाउँछौं, यानी कि रिजल्ट पनि पाउँछौं. सो म्याथमेटिकल्ली भन्दा यसलाई कसरी भनिने भयो? सो अब म्याथमेटिकल्ली भन्दा के भनिन्छ भने वर्क आउटपुट जति हामीहरूले वर्क आउटपुट पाउँछौं नि, त्यति नै वर्क चाहिँ हामीहरूले लगाएका पनि हुन्छौं. सो वर्क आउटपुट इज इक्वल्स टु हुन जान्छ हामीहरूको वर्क इनपुट हामीहरूले जति फोर्स लगाउँछौं, र यो के को केसमा हो थाहा छ? इन द एब्सेन्स अफ फ्रिक्सन. हामीहरूको यो केसमा चाहिँ फ्रिक्सन लगाइएको हुँदैन, फ्रिक्सन लागेको हुनु नै हुँदैन. यो हामीहरूको प्रिन्सिपल अफ सिम्पल मसिनले नै भन्छ. यो मैले भनेको कुरा हो त होइन नि, यो सिम्पल मसिनको प्रिन्सिपलले भनेको कुरा नै यही हो. जस्तै अब हामीहरूको वर्क आउटपुट भनेको वर्क डन के हुन्छ? वर्क भनेको हामीहरूको लोड इन्टु लोड डिस्टेन्स. सो हामीहरूको वर्क आउटपुट भनेको के भयो त? लोड इन्टु लोड डिस्टेन्स. र त्यसै गरी वर्क इनपुट भनेको एफर्ट. मैले अघि के भनेको थिएँ? वर्क इनपुट भनेको एफर्ट हामीहरूले कति लगायौं, र त्यो एफर्ट लगाउँदा हामीहरूको डिस्टेन्स कति मुभ भयो? एफर्ट डिस्टेन्स भनेको त्यो भयो. सो हामीहरूको लोडलाई हामीहरूले सर्टकटमा भन्नु पर्यो भने एल भन्छौं, र त्यसै गरी लोड डिस्टेन्सलाई हामीहरूले सर्टकटमा भन्नु पर्यो भने एलडी, र एफर्टलाई ई भन्ने भयो, र एफर्ट डिस्टेन्सलाई भन्ने भयो हामीहरूले ईडी. यो भयो हामीहरूको प्रिन्सिपल अफ सिम्पल मसिनसँग रिलेटेड एउटा म्याथमेटिकल इक्वेसन. अब तपाईहरुलाई यहाँ एउटा फर्मुला आएको छ, यहाँ एउटा रिलेसन पाइएको छ, एउटा म्याथमेटिकल रिलेसन पाइएको छ. सो यो म्याथमेटिकल रिलेसनसँग रिलेटेड तपाईहरुलाई कहिलेकाहीँ प्रब्लम, जस्तै न्यूमेरिकल प्रब्लम भनिन्छ हैन, सो न्यूमेरिकल प्रब्लम पनि सोध्न सक्छ. सो अब न्यूमेरिकल प्रब्लम सोध्यो भने कस्तो टाइपको सोध्न सक्छ? एउटा न्यूमेरिकल प्रब्लम हेरौँ है, यहीसँग रिलेटेड हामीहरू यही फर्मुला युज गर्नेछौँ, चिन्ता नलिनुहोस्, हामी यही फर्मुला युज गर्नेछौँ. सो हामीहरूको जस्तै न्यूमेरिकल सोधिएको छ हामीहरूलाई, र न्यूमेरिकल क्वेसन यस्तो छ. सो अ लोड अफ 160 Newton is balanced by using a फर्स्ट क्लास लिभर. अहिले तपाईलाई यो फर्स्ट क्लास लिभरलाई चाहिँ ध्यान नदिनुहोस् है. अहिलेलाई हामीहरूको फर्मुला जति छ नि अहिले त्यति ध्यान दिन्छौँ, र यही क्वेसनलाई चाहिँ हामी जब हामीहरूले लिभरको बारेमा पढ्छौँ, अरू कुराहरू पढ्छौँ, त्यतिखेर पनि हेर्नेछौँ, हो कि हैन त? सो त्यतिखेर हेर्दा चाहिँ अझै हामी राम्रोसँग बुझ्नेछौँ यो क्वेसनलाई. सो 20 सेन्टिमिटर, इफ द लोड इज एट 20 सेन्टिमिटर and the effort is at 80 centimeter away from the fulcrum. अहिले तपाईं यो fulcrumलाई पनि ध्यान नदिनुहोस्. सो जस्ट एफर्ट एप्लाइड चाहिँ हामीहरूले निकाल्नु पर्नेछ. फाइन्ड एफर्ट एप्लाइड. सो मैले यति कुरा सबै यो क्वेसन नै नलेखिकन मैले सिधै गिभन कुरा यो छ, हामीले क्याल्कुलेट गर्नुपर्नेछ भने सिधै यो फर्मुला लगाएर युज गर्दा पनि हुन्थ्यो, तर मैले गरिनँ त्यस्तो, किनभने यही क्वेसनलाई हामीहरूले फेरि पछि लिभर पढ्दा पनि गर्नेछौँ. सो तपाईहरुलाई क्वेसनसँग फ्यामिलियर बनाउनको लागि पनि मैले त्यसो गरिनँ. सो हामीहरूलाई यहाँ हेर्दा अब क्वेसनलाई तपाईहरु ध्यान नदिनुहोस् है.
सो म क्वेसनमा के कुरा दिएको छ म सिधै लेख्छु त्यो, किनकि अहिले तपाईहरुले नबुझ्न पनि सक्नुहुन्छ। सो हामीलाई क्वेसनमा दिएको छ लोड, लोड भनेको एल, एल दिएको छ हामीलाई 160 न्यूटन, र हामीहरुलाई अर्को दिएको छ लोड डिस्टेन्स, लोड डिस्टेन्स भनेको एलडी, र एलडी दिएको छ हामीलाई 20 न्यूटन, र त्यसपछि हामीहरुलाई दिएको छ 20 सेन्टिमिटर है। सो लोड डिस्टेन्स भनिसकेपछि त केमा होला त, यसको युनिट त लेन्थ हो, यो त लोड डिस्टेन्स भनेको त। सो एफोर्ट डिस्टेन्स, सो एफोर्ट डिस्टेन्स एडी भनेको हामीहरुसँग छ यहाँ 80 सेन्टिमिटर, र हामीहरुलाई भनिएको छ यहाँ एफोर्ट भनेको कति होला भनेर सोधेको छ, यी हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ। सो सिम्पल भाषामा भन्दा ना हो, हामीहरुसँग के छ थाहा छ, E into ED is equals to L into LD हुन्छ भन्ने हामीहरुलाई थाहा छ। यति कुरा थाहा छ भने हामीहरुसँग नभएको भनेको E मात्र हो। सो बाँकी हामीहरुसँग जे छ नि सबै कुरा राख्दियौं। ED भनेको 80, L भनेको हामीहरुसँग छ 160, LD भनेको हामीहरुसँग छ 20। सो हामीहरुको E लाई मैले लेफ्ट साइडमै राखेर D लाई मैले 80 लाई मैले लगेर राइट साइडमा लगेर डिभाइड गरे भने यो कति हुने भयो त हेरौँ है। सो 0 0 क्यान्सल आउट, 2 1 जा 2, 2 4 जा 8, 4 1 जा 4, 4 4 जा 16, सो यो हुने भयो 40। सो हामीहरुको एफोर्ट भनेको कति रहेछ थाहा छ, 40 न्यूटन। सो हामीहरुले यसरी यो फर्मुलासँग रिलेटेड क्वेशन्सहरु आयो भने हामीहरुले यसरी क्याल्कुलेट गर्नेछौं। एउटा कुनै यो अब यहाँ 4 वटा टर्महरु छन्, एउटा दुईटा तीनटा 4 वटा टर्म छन्, 3 वटा टर्म दिएर हामीलाई कुनै एउटा टर्म निकाल भन्यो भने हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। सो हामीहरुले योसँग रिलेटेड केही क्वेशन्सहरु पछि पनि गर्नेछौं। अहिलेलाई मैले जस्ट कसरी चाहिँ गर्न सकिन्छ भनेर देखाएको मात्र।